उहाँलाई मैले पशुपतिनाथको चन्दन लगाइदिएँ र उहाँलाई अब पशुपतिनाथको सामिप्यमा हुनुहुन्छ भगवान् श्री पशुपतिनाथप्रति भरोसा राख्नुहोस् तपाईँ सही हुनुहुन्छ तपाईँले गरेको बोलेका कुराहरू सही छन् भने तपाईँले निश्चय नै न्याय पाउनुहुन्छ भनेर ठिकै हो भन्ने कुराहरू गर्नुभयो र अब सम्भवतः भोलि एकपटक फेरि उहाँसँग भेट्ने प्रयास गर्छु र उहाँको पाटोमा छु हिजो मात्र आएको छु अनि जस्तो उहाँको लगेजका कुराहरू उहाँको दाजुले लानु भएको रहेछ अनि उहाँको कानुन व्यवसायले पनि उहाँलाई भेट्नु भएको रहेछ अरूले पनि भेट्नु अरू पनि एक दुईजना साथीहरूले भेट्नु भएको भन्ने कुरा छ उहाँलाई सामान्य रूपमा छ उहाँलाई अब अदालत खुलेपछि प्रहरीले चाहिँ अदालत समक्ष पेस गर्ने क्रमहरू छ उहाँले बाहिर जुन किसिमको हल्ला थियो रुँदै हुनुहुन्थ्यो यस्तो गर्दै थियो यस्तो थियो भन्ने त्यो अवस्था चाहिँ थिएन उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो सामान्य रूपमा उहाँलाई प्रहरीले सामान्य व्यवहार नै गरिएको त्यस्तो किसिमको प्रहरीले उहाँलाई त्यस्तो यातना दिने अथवा त्यस्तो गरेको अवस्था चाहिँ देखेको थिएन उहाँ हजुर जस्तै प्रहरी हिरासतमा आम जो अरू हुनुहुन्छ होइन उहाँसँगै हिरासतमा हुनुहुन्थ्यो उहाँ अथवा उहाँलाई अलग्गै व्यवस्था गरेर राखिएको के थियो केही जानकारी पाउनुभयो होइन मलाई सामान्य अवस्थामा छ मलाई त्यस्तो किसिमको ऊ छैन राम्रो बसाइ राम्रै छ होइन म निर्दोष छु अब मैले आफ्नो कुराहरू सफाई राखेको छु आफ्नो कुराहरू गर्दैछु मैले प्रहरीबाट मलाई सोध्ने क्रम भएको छ भनेर प्रहरीले पनि उहाँलाई त्यस्तो किसिमको कुनै किसिमको दबाब दिएको त्यस्तो देखेन अहिले उहाँको बसाइ सामान्य छ भनेर उहाँले भन्नुभएको छ त्यस्तो केही पनि छैन सामान्य छु अरू चाहिँ अब अदालती प्रक्रियाहरू सुरु भएको हुनाले अदालतमै मैले प्रक्रियात्मक रूपमा चाहिँ अगाडि बढ्छु भन्ने कुरा छ त्यस्तो बसाइमा त्यस्तो अनौठो केही थिएन तपाईँ नमस्कार आदरणीय दर्शकहरू यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सागर थापालाई विशेष गरी आज हामी चाहिँ क्रिकेटर सन्दीप लामिछानेको पछिल्लो अवस्था बारेमा उहाँसँग अपडेट लिन लागिरहेका छौँ हामीलाई जानकारी आएअनुसार उहाँले प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई भेटेर आउनु भएको रहेछ र त्यही बारेमा हामी अपडेट लिन गइरहेका छौँ सागर सर यहाँलाई स्वागत छ धन्यवाद हजुर तपाईँले क्रिकेटर सन्दीप लामिछानेलाई हिरासतमा गएर भेटेर आउनु भएछ के छ सर त्यहाँको उहाँको अवस्था कसरी बसिरहनु भएको छ अपडेट गराइदिनुहोस् न प्रश्नको लागि धन्यवाद नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेजी यतिखेर नाबालिका भनिएकी एकजना चेलीको बलात्कारको आरोपमा चाहिँ प्रहरी विरुद्ध गौशालाको हिरासतमा हुनुहुन्छ र उहाँको अहिले उहाँको बसाइ सामान्य छ भनेर उहाँले भन्नुभएको छ त्यस्तो केही पनि छैन सामान्य छु अरू चाहिँ अब अदालती प्रक्रियाहरू सुरु भएको हुनाले अदालतमै मैले प्रक्रियात्मक रूपमा चाहिँ अगाडि बढ्छु भन्ने कुरा छ त्यस्तो बसाइमा त्यस्तो अनौठो केही थिएन तपाईँले गएर भेट्नुभयो एकदम के भन्नुभयो भेटमा चाहिँ उहाँले है अब म निर्दोष छु अब मैले आफ्नो कुराहरू सफाइ राखेको छु आफ्नो कुराहरू गर्दैछु मैले प्रहरीबाट मलाई सोध्ने क्रम भएको छ भनेर प्रहरीले पनि उहाँलाई त्यस्तो किसिमको कुनै किसिमको दबाब दिएको देखेन उहाँ अलिक उहाँको जस्तै हाउभावहरू उहाँको एक्टिभिटिजहरू के कस्तो थियो अलिकति मलिन हुनुहुन्थ्यो कि अलिकति निराश हुनुहुन्थ्यो कि खुसी नै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो है अब खुसी त अब हुने कुरै भएन होइन एउटा स्वतन्त्र प्राणी होइन त्यो माथि एउटा देश विदेशले चिनिसकेको एउटा व्यक्तित्व चाहिँ प्रहरीको हिरासतमा हुँदा खुसी हुने कुरो त होइन जति उहाँले बाहिर जुन किसिमको हल्ला थियो रुँदै हुनुहुन्थ्यो यस्तो गर्दै थियो यस्तो थियो भन्ने त्यो अवस्था चाहिँ थिएन उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो सामान्य रूपमा उहाँलाई प्रहरीले सामान्य व्यवहार नै गरिएको त्यस्तो किसिमको प्रहरीले उहाँलाई त्यस्तो यातना दिने अथवा त्यस्तो गरेको अवस्था चाहिँ देखेको थिएन उहाँ हजुर जस्तै प्रहरी हिरासतमा आम जो अरू हुनुहुन्छ होइन उहाँसँगै हिरासतमा हुनुहुन्थ्यो उहाँ अथवा उहाँलाई अलग्गै व्यवस्था गरेर राखिएको के थियो केही जानकारी पाउनुभयो होइन मलाई सामान्य अवस्थामा छ मलाई त्यस्तो किसिमको ऊ छैन राम्रो बसाइ राम्रै छ भन्ने किसिमको होइन मेरो प्रश्नको आशय चाहिँ अरू जुन कैदीहरू हुनुहुन्छ हिरासतमा जो हुनुहुन्छ उहाँहरूसँगै राखिएको थियो या उहाँलाई चाहिँ अलिकति अलग्गै केही भिआइपीको व्यवस्था गरेर राखिएको थियो भन्न खोजेको मात्रै होइन त्यस्तो भिआइपी त प्रहरीको अवस्था त्यस्तो छैन प्रहरीले पनि त्यस्तो भिआइपी गर्ने व्यवस्था हुँदैन हामीले समान रूपमा गर्छौँ तर व्यवहार उहाँलाई उहाँसँगको व्यवहारमा त्यस्तो कुनै किसिमको छुट्टै गतिविधि उहाँलाई उहाँमाथि चाहिँ कुनै किसिमको दबाब पनि छैन भन्ने छ उहाँले पनि म सामान्य राम्रै बसेको छु भनेपछि त्यहाँ अरू कुराहरू खोलिरहने तपाईँलाई कस्तोमा राख्यो के राख्यो भनेर भनिराख्ने अवस्था पनि होइन र उहाँले त्यस्तो कुरा फिल पनि गरेको देखिए हजुर उहाँले के भन्नुभयो म निर्दोष छु म छुट्छु कानुनले मलाई न्याय दिन्छ भन्नुभयो कि अथवा कानुनले जे गर्छ त्यो सजाय भोग्न तयार छु भन्नु के भन्नुभयो होइन म अनुसन्धानको पाटोमा छु हिजो मात्र आएको छु अनि जस्तो उहाँको लगेजका कुराहरू उहाँको दाजुले लानु भएको रहेछ अनि उहाँको कानुन व्यवसायले पनि उहाँलाई भेट्नु भएको रहेछ अरूले पनि भेट्नु अरू पनि एक दुईजना साथीहरूले भेट्नु भएको भन्ने कुरा छ उहाँलाई सामान्य रूपमा छ उहाँलाई अब अदालत खुलेपछि प्रहरीले चाहिँ अदालत समक्ष पेस गर्ने क्रमहरू छ र उहाँको अरू प्रारम्भिक अनुसन्धानको क्रममै रहेको हुनाले प्रहरीले थप धेरै कुराहरू गर्न त
त्यहाँ भएन पारिवारिक कुराहरु गर्ने र मुद्दासँग केन्द्रित रहेर कुरा गर्नको लागि चाहिँ निश्चयले त्यहाँ चाहिँ अब वातावरण क्रिएटमै हुँदैन त्यहाँ सजिलो पनि छैन त्यसले अहिले अनुसन्धानको पाठमा भएको हुनाले सन्दीप जी जस्तो अवस्थामा त्यहाँ हुनुहुन्छ सन्दीप अवस्थाको हेर्दा चाहिँ उहाँलाई मलाई पनि उहाँसँग योभन्दा अगाडि उहाँसँग मेरो व्यक्तिगत चिनाजानी थिएन र अहिले चाहिँ उहाँका फुबु दिदी ले मलाई चाहिँ यस्तो के तपाईँहरूकै एरिया नजिक भएको हुनाले एकपटक के रहेछ बुझिदिनुहोस् न कस्तो अवस्था छ भन्ने कुरा गरेपछि स्वाभाविक रूपमा उहाँलाई भेट्ने चाहना राखेर भेट्ने अवसर जुन प्राप्त भयो उहाँसँग कुराकानी सामान्य रूपमा देखेँ त्यस्तो किसिमको अवस्था कुराहरू अब उहाँलाई मैले पशुपतिनाथको चन्दन लगाइदिएँ र उहाँलाई अब पशुपतिनाथको सामिप्यमा हुनुहुन्छ भगवान् श्री पशुपतिनाथप्रति भरोसा राख्नुहोस् तपाईँ सही हुनुहुन्छ तपाईँले गरेको बोलेका कुराहरू सही छन् भने तपाईँले निश्चय नै न्याय पाउनुहुन्छ भन्दा ठिकै हो भन्ने कुराहरू गर्नुभयो र अब भोलि भेटिसकेपछि अरू थप कुराहरू जस्तो उहाँसँग आजको वातावरण र भोलि पनि अब थप केही कुरा नयाँ आयो भने अब जस्तो उहाँले के कुरा भन्नुभयो होइन अब प्रहरी अनुसन्धानकै पाटोको क्रममा रहेको हुनाले अब बोल्न सक्ने अवस्था पनि होइन हजुर जस्तै यो बसाइको उहाँको अपडेट भयो जस्तै खानु पिउनुको अवस्था चाहिँ कस्तो रहेछ घरबाट चाहिँ ल्याउँदै हुनुहुन्छ कि अथवा ती प्रहरी हिरासतमै सरकारले उपलब्ध गराएको खाँदै हुनुहुन्छ कि कस्तो छ होइन उहाँलाई खाना कस्तो छ भन्दा मैले खाना खाइसकेँ भन्नुभयो होइन खाना राम्रो छ खाना राम्रै छ हिजो पनि साँझ पनि भयो अहिले पनि खाना खाएँ भन्नुभयो र उहाँले खाना खाइराख्नु भएको छ भनेपछि अनि अर्को कुरा चाहिँ अब सामान्यतया उहाँले अहिले हिरासतमा भएको हुनाले त्यहाँको खानाभन्दा पारिवारिक रूपमा उहाँलाई दाजु आइराख्नु भएको हुनाले दाजु मार्फत खानाहरू आइरहेको छ भन्ने घरबाटै खाना आइरहेको छ उहाँले खाइराख्नु भयो त्यस्तो किसिमको त्यो त्यहाँनिर खाना बाहिरको लान सक्ने अवस्था रोकिएको अवस्था पनि होइन अब खाना लान सकिन्छ खाना पनि खुवाउने उहाँले उहाँको पारिवारिक रूपमा छ त्यस्तो किसिमको प्रहरीले त्यति जुन किसिमको दबावमूलक ढङ्गले राखिएको जस्तो उहाँको त्यो बनोट अवस्था त्यो देखिएको छैन अब हुनसक्छ भोलि पनि म उहाँसँग भेटेर टुक्रामा चन्दन पशुपतिनाथको चन्दन उहाँसँग सामिप्य गराउने अवसर दिला त्यस्तो बेलामा के रहन्छ त्यो अवस्था तपाईँहरूलाई अपडेट गराउनेछु पक्कै पनि छ अब यो अरू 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 थप कुरा चाहिँ के भयो तपाईँहरूको ए थप कुरा उहाँले म बयानको क्रममा छु भन्नुभयो प्रहरीसँगै थियो उहाँहरूको अगाडि प्रहरीले अनुसन्धान गरिरहेको हुनाले थप कुरो हामीसँग अझ नजिक बसेर क्लोज अप कतिपय कुराहरू गर्न सक्ने अवस्था पनि थिएन त्यहाँनिर होइन अब हुनसक्छ भोलि अझ नजिक हुन पनि सकिएला केही कुराहरू आउला किनकि अनुसन्धान टाइट अनुसन्धानकै दौरानमा भएको हुनाले कतिपय कुरा चाहिँ सेयर गर्न नमिल्ने कुरा पनि होला नि त्यहाँ त्यसैले पनि उहाँले पनि खुल्न सक्नु भएन वा अथवा उहाँलाई खुलाउन नखुलाउनुहोस् भन्ने कुनै किसिमको परेर पनि उहाँले नखुलाउनु भएको नै होला तर अब भोलि जे जस्तो हुन्छ भोलि या भोलि पर्सि जसरी अपडेट हुन्छ यहाँहरूसँग होला अब प्रहरी अनुसन्धानकै दायरा भएको हुनाले अब पूर्णिमाको भोलिपल्ट अदालत समक्ष उहाँलाई जब प्रस्तुत गर्छ त्यसपछि आजभन्दा र भोलिभन्दा ज्यादै नै सहज हुन्छ हजुर मैले अघि प्रश्न गर्न खोजिरहेको थिएँ अब यो घटनालाई चाहिँ तपाईँले आफूले व्यक्तिगत हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ कसरी हेर्नु भएको छ त किन अब एउटा कुरा के भने सन्दीप लामिछानेजीलाई जब भदौ 21 गते उहाँको विरुद्ध जाहेरी पर्यो जाहेरी परिसकेपछि उहाँ चाहिँ नेपालको प्रतिनिधित्व गरेर केन्यामा हुनुहुन्थ्यो र केन्यामा गेम सकिएपछि उहाँ नाभिकको गेमको लागि उहाँ लिग चरणको गेमको क्रममा हुनुहुन्थ्यो र जब हिजो उहाँ अमेरिकाको फ्लोरिडाबाट जब कतार एयरवेजको माध्यमबाट नेपाल आउनुभयो नेपाल आइसकेपछि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई प्रहरीले नियन्त्रणमा लियो नियन्त्रण लिएपछि स्वाभाविक रूपमा कानुनी प्रक्रियाहरू सुरु भए जस्तो कानुनी प्रक्रियामा चाहिँ अब यहाँ चाहिँ के भने कुनै पनि व्यक्तिलाई हिरासतमा लिनुभन्दा अगाडि मेडिकल गर्नुपर्ने कानुनी व्यवस्था छ नेपालको संविधान नेपालको कानुनले भन्छ र उहाँलाई सामान्यतः त्यसपछि उहाँलाई प्रहरीले केएमसी अस्पताल जुन प्रहरी वृत्त गौशालाकै नजिक पर्छ त्यसपछि उहाँलाई त्यहाँ लगेर मेडिकल पनि भयो उहाँलाई सामान्य त्यो प्रक्रिया गरेर उहाँलाई प्रहरीले आफ्नो नियन्त्रणमा राख्यो यो त ठिक छ प्रक्रिया त ठिक छ मैले जान्न खोजेको मेरो प्रश्नको आशय चाहिँ जुन पीडित भनिएको कि बालिकाले बलात्कारको आरोप लगाउनु भएको छ होइन यो आरोप मात्रै हो कि अथवा साँच्चीकै बलात्कारै भएको हो कि यो अहिलेसम्म प्राप्त एभिडेन्सले के भन्छ तपाईँले कसरी बुझ्नु भएको छ यतातिर थियो सर मेरो प्रश्न प्रश्न यहाँले गर्नुभएको प्रश्न के हो भने अब सबभन्दा पहिला चाहिँ जो आफूलाई म बलात्कृत भएँ भनेर आइरहेकी नाबालिका भनिएकी जुन चेलीको कुरा छ त्यो कुराले उहाँले पेस गरेको प्रमाण र उहाँले भनेको समय चाहिँ सिसी क्यामेरा फुटेजबाट प्रस्तुत हुन आएको छ भन्ने प्रहरी भनाइ यतिखेर आइरहेको छ अब रह्यो कुरा चाहिँ त्यहाँ पछि उहाँहरूको प्रेम पछिको सम्बन्ध थियो वा होटेलमा गएको होइन भन्ने अवस्था पनि यहाँनिर देखिँदैन होटेलमा गएको सम्म चाहिँ हो अब के भएको थियो त्यसका पृष्ठभूमि के थिए उहाँलाई कसरी भेट भयो आदि इत्यादि उहाँलाई होस्टेलसम्म होस्टेलले यति सहज किन वातावरण क्रिएट गरिदियो अथवा उहाँलाई त्यो वातावरणमा आइदिने कसरी भूमिका निर्वाह गरे अथवा उहाँलाई 21 गते बलात्कृत भएपछि उहाँले त्यसको झट्टै झन्डै उहाँले चाहिँ 15-16 दिन पछाडि चाहिँ उहाँ किन त्यहाँ प्रहरी कार्यालयसम्म पुग्नुभयो
27 तल्ला प्रहरी कार्यालयको दूरी लगभग 300-400 मिटरको दूरीमा त छ। त्यसपछि उहाँको होस्टेल र प्रहरी वृत्तको दूरी पनि आधा किलोमिटरको दूरी छ। त्यसैले गर्दा यी घटनाका संदिग्ध विषयमा प्रहरी अनुसन्धानले एउटा पाटो खोतल्ला। तर पनि अब जहाँसम्म यतिखेर व्यक्तिगत विचारमा के भने कहीँ सहमतिमै, किनभने कुनै पनि चेली चेलीलाई ललाई फकाई गएको भने मध्यरातको कुरा छ क्या, यहाँनिर कुनै पनि म जान्न भनेर चिच्याउन सकिन्थ्यो, स्टाफलाई बोलाउन सकिन्थ्यो, त्यहाँका कर्मचारीहरूलाई बोलाएर मलाई यसो गर्यो भनेर गाली कराउन सकिन्थ्यो, अथवा भोलिपल्ट बिहान जब उहाँ सकुशल रूपमा गाडीमा आएर चढ्नुभन्दा अगाडि ममाथि यस्तो अन्याय भयो भनेर किन उहाँले बोल्न सक्नु भएन, त्यो अवस्था पनि गम्भीर होला। अब अभिभावक भनिएर आएका मान्छेहरूले चाहिँ त्यो 15-16 दिनभित्र के चाहिँ पाक्दै थियो त, त्यहाँनिर पाक्न लागेको त पक्कै पनि केही चिज थियो होला। ती पाक्न लागेका कुराहरू पनि प्रहरी अनुसन्धानले खोतल दिनुपर्छ। न्याय के हो? दुधको दुध पानीको पानी सुत्राउन सक्नुपर्छ होइन भने कस्तो भन्दाखेरि, अब हिजो सहमतिका वातावरण क्रियाले गर्दा सहमतिमा कसले कहाँ के गरे भन्ने कुराले अब भोलि यस्ता किसिमका वातावरण बन्ने जाने हो भने कसैप्रति कसैको पनि विश्वास नरहन सक्छ क्या। अब तपाईँको भनेको आशय चाहिँ जे भए पनि नभए पनि अथवा भएकै मानौँ होइन, भएको हो भने पनि सहमतिमा भएको होइन भने आरोप लगाएको भन्ने तपाईँको भनेको आशय। सहमति मैले अहिले पनि भने किन भन्दा तपाईँ घटनाक्रमको 2 हप्ता 2.5 हप्ता भनेको सामान्य अवस्था होइन क्या, आधा महिनाको कुरा छ। आधा महिनासम्म घटना किन लुक्यो त?